सर्वशक्तिमान परम प्रधान परमेश्वरलाई करोडौं अरबौं खरबौं धन्यवाद गर्छु। सम्पूर्णले एकदम शिरभन्दा माथि हात हालेर परमेश्वरको सम्मान गर्नुहोला। परमेश्वरलाई करोडौं धन्यवाद गर्छु। यसुको नाउँमा धन्यवाद गर्न चाहन्छु। जगतभरि परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण अग्रज हुआ परमेश्वरले परमेश्वरको आत्माद्वारा रच्नुभएका सम्पूर्ण अग्रज हुआ परमेश्वरको सन्तान लिडरहरूप्रति एकदम मरितलामी छनेको तर्फबाट शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी एकदमै धेरै सुसम्मान गर्न चाहन्छु जगतभरिकै अगुवा, हामी सम्पूर्णको अगुवा पोखरामा रहनुहुने प्रकाश सर सुशीला म्याम तथा उहाँहरूको सम्पूर्ण परिवारमा एकदमै हृदयदेखि सुसम्मान गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु यसुको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु कपनहाइटमा रहनुहुने काठमाडौँवासीका हजुर हामी सम्पूर्णका अगुवा रविन्द्र भट्टराई सर, सन्तोषी म्यामज्यू तथा उहाँका सम्पूर्ण परिवारमा हृदयदेखि सुसम्मान तथा परमेश्वर पिताको आशीष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वरलाई। त्यसै गरी सुसम्मान हृदयदेखि सुसम्मान गर्न चाहन्छु यस स्थानमा रहनुहुने हामी सम्पूर्णका अगुवा चारैजना अगुवा दोय राजु सर, हेमा म्याम, कल्पना म्याम सम्पूर्णमा तथा उहाँहरूको सम्पूर्ण परिवारमा परमेश्वर पिताको सदा सर्वदा आशीष रहिरहोस् भन्दै हृदयदेखि सुसम्मान गर्न चाहन्छु। धन्यवाद गर्न चाहन्छु सम्पूर्ण यस शाखाका लिडर परमेश्वरले चुन्नुभएका लिडरज्यू, सरज्यू, म्यामज्यू, म्युजिकमा रहनुहुने सम्पूर्ण सरज्यू, म्यामज्यू तथा आज परमेश्वरले हाम्रो लागि दिनु यति ठुलो गवाईद्वारा दिनुभएको उपहार गोलढुङ्गाबाट आउनुहुने सरज्यूलाई पनि एकदम हृदयदेखि सुसम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौं धन्यवाद गर्छु। यसुको नाउँमा धन्यवाद गर्न चाहन्छु, एकदमै सुसम्मान गर्न चाहन्छु। परमेश्वरमा आशीष छ, परमेश्वरमा सम्पूर्ण काम सम्भव छ भनेर एकदम परमेश्वरमा विश्वास गर्दै सजिलो अप्ठ्यारो राम्रो नराम्रो सम्पूर्ण महसुस नगरी परमेश्वरमा पवित्रता छ भनेर धैर्य धारण गरेर एकदम अनुशासनमा रहेर परमेश्वरको वचन लिनुहुने सम्पूर्ण परमेश्वरको सुसन्तानहरू हजुरहरूप्रति हृदयदेखि सुसम्मान गर्न चाहन्छु। परमेश्वरलाई फेरि पनि करोडौं धन्यवाद गर्छु। यसुको नाउँमा परमेश्वरको सन्तान सम्पूर्ण परमेश्वरको आत्मा भएर अनुशासनमा रहनु भएको छ। सम्पूर्णले एकदमै जिम्मेवारी बोधको साथ एकदम उत्साहित रहेर परमेश्वरको महिमामा उत्साहित रहिरहनु भएको छ। फेरि पनि हजुरहरूप्रति फेरि पनि सुसम्मान गर्न चाहन्छु। पिता परमेश्वरलाई करोडौं धन्यवाद गर्छु। यसुको नाउँमा मैले ईश्वर चिने मेरो आफ्नै कारणले विगत 4 वर्ष अगाडि आज म परमेश्वरले मलाई जन्म दिनुभएको दिन 3 वर्ष पुगेर 4 वर्षमा भर्खर 5 दिन 3 वर्ष 5 दिनको सन्तान भएको छु। यसमा पनि पिता परमेश्वरलाई करोडौं धन्यवाद गर्छु। यसुको नाउँमा विगत 3 वर्ष अगाडि दुःख कष्टमा शैतानले यति धेरै कष्टमा पारेको थियो। मेरो गवाई त पुरानै हो तर मेरो जीवनको लागि पुरानो छैन। त्यो गवाईद्वारा परमेश्वरमा खुड्किला टेक्दै गइरहेको छु। यसमा पनि पितालाई धन्यवाद। दुःख कष्टमा थिए यावत समस्याद्वारा दुष्ट शैतानले एकदमै कब्जामा पारिरहेको थियो, सङ्कटमा थियो। हरेक जालो बुनेर हरेक दुःख कष्टद्वारा जालो बुन्दै मलाई हरेक कुराबाट विदा गराउँदै एउटा कोठाको 4 भित्तामा हेरेर बस्नको लागि बाध्य गराएको थियो। त्यो समयमा हरेक दुःख कष्ट शरीरमा टाउकोदेखि पैतालासम्म रोग नभएको कुनै अङ्ग थिएन। टाउको दुख्ने थियो, डिप्रेसनको समस्या थियो, माइग्रेनको समस्या थियो, ग्यास्ट्रिक एसिडिटीको समस्या थियो, प्रेसर डाउन भएर एकदमै ढलम बनाउँथ्यो। औषधिको युज गर्नु पर्थ्यो भने शरीरमा भिटामिन डी थिएन, क्याल्सियम थिएन, शरीर एकदमै अनावश्यक वेट बढिरहेको थियो भने शक्ति कति पनि थिएन। म आफै हिँडडुल गरेर अब मेरो जीवन धान्न सक्दिनँ भन्ने अवस्था थियो। त्यो समयमा हरेक दुःख कष्टहरूलाई दबाईद्वारा हस्पिटलले दिएको दबाईका ट्याब्लेटद्वारा दबाउँदै पनि जीवन धान्न कोसिस गरिरहेको थिएँ। त्यस समयमा दुष्ट शैतान मेरो जीवनमा यति धेरै अझ खनिएर आयो। दुष्ट शैतान ढाड्न नसा च्यापिएर ओछ्यानमा पारेको 1 वर्ष भइसकेको थियो। हरेक उपचारहरू गरेर हरेक अनावश्यक कुरा जो अहिले अनावश्यक महसुस हुन्छ त्यो समयमा आवश्यक ठानेको थिएँ। तर मलाई त्यो
त्यो कुनै पनि मेरो आशाका केन्द्रबिन्दुहरूले मलाई उत्तर दिन सकेको थिएन। त्यस अवस्थामा हरेक हस्पिटलहरू धाएर महँगा हस्पिटल, महँगा डाक्टर, क्लिनिक, हरेक कुराबाट मलाई बिदा गरेर अब सम्भव छैन, आनन्द गर्नुहोस्, मन लागेको कुरा खानुहोस्, खुसी भएर बस्नुहोस् भन्नुभएको थियो। खुसी भएर एउटा ओछ्यानमा कसरी सीमित हुन सक्छ यो शरीर, संसारले बिदा गरिसकेको थियो। तर मलाई बनाउनु हुने ईश्वर, मैले बनाएको ईश्वरलाई खोजिरहेको थिएँ, बनाएको संसार बनावटी चिजलाई खोजिरहेको थिएँ, मेरो जीवनमा केही पनि पाएको थिएन भने त्यस समयमा मलाई बनाउने ईश्वर, मेरो सन्तान तिमीहरू कष्टमा छौ, तिमी दुःखमा छौ, मलाई थाहा छ, मेरो खोजी गरेको छैनौ, नपाउने कुरामा खोजिरहेको छौ सन्तान, अब मतिर फर्क्यौ, मलाई हेर संसारले तिमीलाई बिदा गरेको छ, समाप्त भनेको छ, तर मेरो सन्तान आजबाट तिमीलाई मेरो स्वर्गको राज्यमा तिम्रो जीवनको सुरुवाती भयो, आऊ अब मेरो राज्यमा आऊ भनेर त्यो सुतिरहेको 1 वर्षसम्म हरेस भएर एकदम कष्टमा परेर सुतिरहेको समयमा परमेश्वरले स्वर्गदूत मेरो जीवनमा पठाउनु भयो, सुसमाचार पठाउनु भयो। जो पिता होस्ती म्याम मेरो दिदी हुनुहुन्छ, उहाँको मुखलाई इस्तेमाल गर्दै परमेश्वर बोल्नु भयो, संसारबाट छैन, होइन सकियो, अब आनन्द गर, मन लागेको कुरा खाऊ भनेको समयमा सम्भव छ अरे, सम्भव हुन्छ अरे, यस्तो भएको छ अरे भनेर सुन्दा मन खुसी भयो। मन खुसी भइकन एकदम त्यो समयमा मैले ओछ्यान छोडेर उठ्न सक्ने सम्भावना थिएन। ओछ्यान त महँगै थियो, डस्ना पनि राम्रै थियो, सिरक पनि राम्रै थियो, तर कहाँ साह्रो भइछ, मलाई यहाँ मिलेन, मलाई यता सार्देऊ न, मेरो यो गोडा यसरी उठाइदेऊ न, मेरो गोडा लड्यो अथवा हात लड्यो उठाइदेऊ न भनेर हरेक कुराको सहारा लिन पर्थ्यो। टोयलेट जानको लागि म आफै सक्ने थिएन, खानालाई मस्ती खान सक्थेँ, तर मेरो त्यो खाएको कुरालाई फाल्नको लागि मलाई सहायता चाहिन्थ्यो। त्यो अवस्था थियो भने जुन दिन परमेश्वरको सुसमाचार सुने, हरेक युट्युबहरूद्वारा, युट्युबले मोबाइलले बिगार्छ भन्ने समयमा परमेश्वरले मोबाइलद्वारा नै चुन्नु भएको थियो। त्यो समयमा उत्साहित हुँदै गर्दाको समयमा सुसमाचार सुनेको र परमेश्वरको भवनमा टेक्ने दिन मलाई 3 महिनाको फरक छ। परमेश्वरको इच्छा भयो, परमेश्वरमा उत्साहित हुँदै वचनहरू सुन्दै परमेश्वरले यस भवनसम्म आउन सक्ने योग्य उसै समय बनाउनु भयो। महान अनुग्रह परमेश्वरलाई करोडौं धन्यवाद गर्छु। म यसैको नाममा जुन दिन परमेश्वरको भवनमा आउन योग्य भए, त्यसै दिन परमेश्वर स्वयं प्रकट भएर राजु श्रेष्ठ सरज्यूको मुखलाई इस्तेमाल गर्दै परमेश्वर स्वयं मेरो जीवन ग्रहण गराउनु भयो भने अञ्जली म्यामका हात भएर शक्तिशाली चङ्गाइदिनु भयो। परमेश्वरलाई धन्यवाद। सरजी म्यामजीलाई पनि फेरि सुसम्मान, मेरो दिदीलाई पनि सुसम्मान भन्न चाहन्छु। पिता परमेश्वरलाई करोडौं धन्यवाद गर्छु। म येशूको नाउँमा जुन दिन परमेश्वर मेरो आत्मामा हुनुहुन्छ भनेर जाने चिने त माग्न केही पनि जानेको थिएन, ए हो रहेछ नि त, हरेक गवाईद्वारा अगुवा सरजी म्यामजीको गवाईद्वारा उत्साहित हुँदै घर गए, प्रार्थना गरे। ए पिता हजुर हुनुहुन्छ अरे मलाई थाहा छैन ईश्वर, यदि हुनुहुन्छ भने पिता म यति धेरै पनि माग्न चाहन्न ईश्वर। यो ओछ्यानलाई छोडेर म मेरो भान्सामा मलाई आवश्यक परेको समयमा 1 गिलास तातो पानी कसैलाई नमागिकन मेरो तिर्खा मार्न पाऊँ पिता, परिवारसँग सँगै बसेर उठेर खान सक्ने मात्रै बनाउनुहोस् ईश्वर भनेर त्यति सानो मनले मागेको थिएँ। तर आज परमेश्वरले जीवन दिनुभयो, स्वर्गको राज्य दिनुभयो। आज कुनै कामबाट पछाडि हटाउनु भएन परमेश्वरले। जुन दिन परमेश्वर मेरो आत्मामा हुनुहुन्छ भनेर महसुस गरेको दिनबाट हरेक औषधिका पोका थिए मेरो जीवनमा भने ती औषधिका पोकालाई परमेश्वरले नालीमा हालिदिनु भयो। आज परमेश्वरले एकदमै ठुलो स्थान दिएर अगाडि बढाउनु भयो। मेरो जीवनमा कुनै पनि औषधि छैन। त्यही समयमा अझ थाइरोइडको त यति धेरै हाई डोजको औषधि खान पर्थ्यो, मैले 100 mg को औषधिले पनि पुग्दैन, अब इन्जेक्सन लगाउनु पर्छ भन्नुभएको थियो। एकदम दुःख कष्टको समय थियो भने थाइरोइडको औषधि आजको दिनबाट जति पनि हजुरले युज गरिरहनु भएको छ ध्यान दिएर सुन्नुहोला। आजको दिनबाट हजुरहरूलाई गवाई हुनेछ। जीवनभरि बाँचुन्जेल, सास लिन सकुन्जेल थाइरोइडको औषधि छोड्न हुँदैन भनेर डाक्टरले भन्नुहुन्छ, संसारले भन्छ यो खान हुन्छ, यो खान हुँदैन, यो मुखबाट हरेकले भन्नुहुन्छ। तर जुन दिन मलाई डाक्टरको मुखद्वारा दुष्ट शैतानको आवाज निस्केको थियो 100 mg को औषधिले नि पुग्दैन, अब भर्ना भएर बस भन्नुभएको थियो, त्यस समय त्यो औषधिलाई छोडेर म आकुल व्याकुल हुँदै मेरो अग्रज अगुवाको पासमा
फोनद्वारा उत्साहित भएको थिएँ। हरेक दिन उत्साहित भयो। बनाउनेवालालाई हेर्नुहोस्, बनाएको कुरालाई नहेर्नुहोस्, उत्साहित रहनुहोस्। यति धेरै उत्साहित गराउनु भयो। वचनद्वारा उत्साहित रहेँ। 100 mg को औषधि छोडेको 15 दिनको दिनमा फेरि म दोस्रो चोटि हस्पिटल चेक गर्नको लागि मेरो श्रीमानले कर गरेर लानु भएको थिए। ब्लड दिएर हेर्दा म्यामजी हजुरले के औषधि युज गर्नुभयो, आयुर्वेद औषधि युज गर्नुभयो के भयो, अब त 75 mg को औषधिले पुग्ने भएछ। कति राम्रो प्रगति भएको। हे ईश्वर धन्यवाद पिता। यसो मसीहको नाममा जो संसारले दिएको औषधि खाँदा सबै कुरा बिग्रिएको थियो, सबै कुरा सडेको थियो, अब छैन, सम्भव छैन भन्नुभएको थियो। जुन दिन औषधि त्यो दबाईका ट्याब्लेटलाई छोडेर परमेश्वरमा बनेका वचनका ट्याब्लेटमा पछाडि लागे त 15 दिनमा दोस्रो चेक गर्दा केही पनि छैन। एकदम घट्दो छ, राम्रो छ। जे गर्नु भएको छ परमेश्वर बोल्नु भयो उहाँको मुखद्वारा। जे गरिरहनु भएको छ त्यही गर्नु होला। ईश्वर धन्यवाद पिता। यसो मसीहको नाममा पिता परमेश्वर, त्यही दिनबाट मेरो शरीरमा कुनै औषधि परमेश्वरले पार्न दिनु भएको छैन। यो समय एकदम हलुका छु, आनन्द छु, जीवनमा यति धेरै खुसी छु। संसारले अब अपरेसन पनि गर्न नसक्ने अवस्था, बाँच्न नसक्ने अवस्था भनेर एकदम अपाङ्ग अवस्थामा अपाङ्ग हो भनेर घोषणा गर्नुभएको थियो भने परमेश्वरले होइन मेरो सन्तान, यस्तो दुःख कष्ट भोग्नको लागि तिमी जन्मिएका छैनौ। तिमीलाई तिम्रो आमाको गर्भमा रचना गर्दा मेरो सन्तानलाई कुन अवस्था दिनेछु भनेर मैले तिम्रो जीवन मैले दिएको छु। तिम्रो जीवनमा कष्ट छैन भनेर परमेश्वरले भन्नु मात्रै भएन, आज मेरो जीवनमा गराएर देखाउनु भयो। गराएर देखाउनु हुने परमेश्वरलाई करोड धन्यवाद गर्छु। म यसैको नाममा संसारले असम्भव त परमेश्वरलाई सम्भव। हरेकको मुखद्वारा निस्किन्छ यो वचन नै अहिले संसारमा लागु हजुर हाम्रो सम्पूर्णको जीवनमा लागू भएको छ। वचनलाई सुन्ने मात्र होइन, एउटा कानले सुनेर अर्को कानले उडाउनको लागि दुईटा कान बनेको छैन हजुर। वचन कानद्वारा सुनेर आत्मामा भिजाएर मन मस्तिष्कद्वारा घोलेर जीवनमा प्रयोग गर्नको लागि, जीवनमा दुःख कष्ट परेको समयमा त्यो औषधिका टाउको दुख्यो भने औषधिको ट्याब्लेट दराजमा त्यो कुनामा छ, तातो पानीमा घुटुक्क खान्छु बिसो भइहाल्छु। त्यो मन त्यस्तो थियो भने अहिलेको समयमा परमेश्वरको यो वचनद्वारा म उद्धार हुन्छु, यो वचनद्वारा म उत्साहित हुन्छु। मेरो जीवनमा कुनै कष्ट छैन भनेर मन दिनुभयो भने हरेक कुरा परमेश्वरमा सम्भव छ, 100% सम्भव छ। यो कुनै कसैले भनेको कुरा होइन हजुर हाम्रो जीवनमा प्रयोग भएको कुरा हो। आज वचनद्वारा हामीले जीवन पाइरहेका छौँ। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाममा अस्ति हामी पोखरा गएका थियौँ, एउटा गवाई त म्यामजीले सेयर गरिसक्नु भएको छ। यति धेरै उत्साहित ईश्वर परमेश्वरलाई धन्यवाद। जो सन्तान जन्माउनु हुने आमा हुनुहुन्थ्यो, सुत्केरी हुनुभएको 3 दिनको आमाको गवाई सुन्नुभयो। उहाँको केही समय अगाडि पाठेघर फर्काएर अपरेसन गरिसकेको समय थियो। सुन्नुहोस् है, परमेश्वरको इच्छा भयो भने के हुँदैन। अपरेसन गरिसकेको शरीरमा पनि परमेश्वरले बच्चा दिनुभयो। पाठेघरमा बच्चा बस्न योग्य बनाउनु भयो, बच्चा राख्नुभयो, बच्चा जन्मियो। बच्चा जन्मिएको 3 दिनमा बिहान उठेर बच्चालाई दुध खुवाउने समयमा बच्चा छैन, होस नै छैन, शरीर चल्दैन। उहाँहरूको परिवारले मृत घोषित गरिसक्नु भएको थियो अरे। उहाँको आमाको विश्वास परमेश्वरको सन्तान हुनुहुँदो रहेछ। बिहान 7 बजेको समय थियो बच्चा बेहोस भएको समय। त्यसपछि बेलुकाको 7 बजेको समयसम्म सांसारिकमा भएर आत्तिने मन, डरको मन हुन्थ्यो भने उसको अन्त्येष्टि भइसक्ने समय थियो। उहाँको आत्मा एकदम परमेश्वरमा जोडिराख्नु भएछ। परमेश्वर हजुरमा सम्भव छ ईश्वर। ऊ मरेको छैन पिता, 5 वर्ष मेरो बच्चा मरेको छैन, उसको अन्त्येष्टि होइन, ऊ जीवित छ भन्ने मन उहाँले बनाइराख्नु भएछ। परिवारमा सल्लाह गर्दै बेलुका भइसक्यो। म्यामको घरमा जाने एकचोटि मन गर्नुभएछ। सुशीला म्यामको घरमा जाँदै परमेश्वरमा पुकारा गर्दै जानुभयो। जाँदै त्यस समयमा नै परमेश्वर कति महान हुनुहुन्छ। सुशीला म्यामको घरको गेटबाट एउटा खुट्टा भित्र एउटा खुट्टा बाहिर मात्रै हुँदै थियो। त्यो दुःख कष्टमा पारेको दुष्ट शैतान अब म भुटिने भएँ, अब मलाई यिनीहरूले आगो लगाउने भए। अब यहाँबाट त परमेश्वरको वचन आउँछ। परमेश्वरको वचनमा त दुष्ट शैतान त अन्नै सक्दैन।
त्यो डर भए दुष्ट शैतान भने थुपुक्क गएछ, त्यो शरीरलाई छोडेर गएछ र बच्चा त्याग गरेर रुनुभएछ। परमेश्वरले नयाँ जीवन दिनुभएछ। हिजो परमेश्वरले दिनुभएको त्यो गवाईलाई स्टेजमा एकदम पुतली जस्तै सजाएर देखाउनु भएको थियो। परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद पिता परमेश्वर, करोडौँ धन्यवाद गर्छु। म येशूको नाउँमा जति महिमा गरे पनि त्रासका कुराहरू शैतानले दिइ नै राख्छ। जो हाम्रो सुशीला म्याम प्रकाश सरको भाइ बिजु सर हामी सबैले चिनेका छौँ। उहाँको मुखद्वारा वचन खाइरहेका छौँ। उहाँको श्रीमतीको पेटमा बच्चा हुनु भएको समय पुगेको रहेछ। यस समयमा 4-5 दिन अगाडि सुत्केरी हुनुभएछ। नर्मल अवस्थामा सुत्केरी हुनुभएछ। त दुष्ट शैतानले परमेश्वरको वचनलाई लाजमा पार्न कोसिस त गर्छ, तर उही सम्भव हुन कहिल्यै पनि सक्दैन। सुशीला म्यामको घरमा हामी यताउताबाट गएका सन्तान परमेश्वरका सन्तानहरू त उहाँको वचनद्वारा उद्धार हुन्छौँ भने त्यही घरमा नै परमेश्वरले सृष्टि गर्नुभएको सन्तान दुःखमा पर्थ्यो होला र। तर दुष्ट शैतानको योजना 81 हस्पिटलबाट मुटुमा पाल परेको छ, अब इमर्जेन्सीमा लानुपर्छ, आइसियुमा राख्नुपर्छ भनेर जुन सुत्केरी भएको हस्पिटलबाट बच्चा लिएर अर्कै हस्पिटल गएर तर पता आइसियुमा राखिसक्नु भएछ। त्यो कुरा सरजी म्यामजीलाई थाहा भएछ। सर दौडिँदै जानुभएछ परमेश्वरमा प्रार्थना गर्दै। परमेश्वरले दिनुभएको रचना परमेश्वरमै सम्भव छ। आइसियुमा राखेको बच्चालाई मेरो बच्चा देऊ मद्वारा परमेश्वरले गर्नुहुन्छ। परमेश्वरमा सम्भव छ। तिमीले सम्भव गरेर देखाउँदै भने डाक्टरद्वारा नै हातमा किन सजाइएर सन्तान हुँदैन, किन बाउआमाको माध्यम दिनुपर्छ, आमाको पेटमा किन राख्नुपर्छ, त्यो मनमा आएछ। परमेश्वरले त्यसरी देखाउनु भयो उहाँको आत्माद्वारा। प्रकाश सरले बच्चा मागेर एकदमै रिसाउँदै डाक्टरहरूसँग यो नभएको कुरा किन लगाउँछौ, जे छ मलाई देऊ, बच्चा ठिक छ, त्यो मन गरेर एउटा हस्पिटल त्यो जहाँ बच्चा लानु भएको थियो बच्चा माग्नु भएछ र एकदम खुसी हुँदै बच्चा टपक्क टिपेर आमाको काखमा दिनुभएछ। आमाको काखमा दिने बित्तिकै सुरु दुध खानु भएछ बच्चाले। आनन्दसँग हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउनु भएछ। बच्चा हामीले पनि देख्यौँ यस्तो स्वस्थ बच्चा यति राम्रो हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। तर दुष्ट शैतानले जालो त बुन्नै खोज्छ, लाजमा पार्न खोज्छ। तर शैतानको लाजमा हामी कहिल्यै पर्दैनौँ। परमेश्वरले यति धेरै उत्साहित पार्नुहुन्छ। परमेश्वरको वचनद्वारा अगाडि बढ्नुभयो। सम्पूर्ण हामी पढ्यौँ भने हरेक कुरा परमेश्वरमा सम्भव छ। परमेश्वरका वचन जो मेरा छन्, मृत्युका घडीमा पनि मृत्युको कालका महाकालको मुखमा पुग्दा पनि ममा रहन्छन् भने तिमीहरूलाई मैले छोड्ने छैन, नयाँ जीवन दिनेछु भन्नुहुने परमेश्वरले आज त्यो बच्चामा पनि नयाँ जीवन दिएर एकदमै स्वस्थ, केही गर्न नपरिकन स्वस्थ पार्नु भएको छ भने त्यो बच्चालाई पार्नुहुने ईश्वरले हजुर हामी सम्पूर्णलाई स्वस्थ पारिसक्नुभयो भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। त्यो विश्वास जसरी उहाँहरूले विश्वास गरेर त्यो गवाई पाउनु भएको थियो, जीवन पाउनु भएको थियो, हजुर हामी सम्पूर्णले त्यो विश्वास गऱ्यौँ भने त्यसरी नै हामीले पनि नयाँ जीवन पाइसक्यौँ। परमेश्वर पितालाई करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मेरो मुखद्वारा परमेश्वर जति बोल्नुभयो यो गवाईद्वारा परमेश्वरको वचनद्वारा हरेकको जति पनि दुःख कष्ट रोग व्याध घर व्यवहारका समस्या यावत समस्याहरू ल्याउने दुष्ट शैतानले दिएका ती समस्याबाट वचनद्वारा परमेश्वरले उठाइसक्नुभयो। हरेकको घरमा सुख शान्ति समृद्धि भइसक्यो भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाउँमा हजुरहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरलाई फेरि पनि धन्यवाद गर्छु। म येशूको नाउँमा हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।